नमस्कार, बी न्यूजमा स्वागत छ, म अमृता गाह। सुरु गरौ प्रमुख समाचारबाट। गुल्मीमा चितुवा र युवाको भिडन्त, चितुवाको मृत्यु, युवा घाइते। रेसुङ्गा क्याम्पसका 9 जना कर्मचारी र प्राध्यापकलाई अनिवार्य अवकाश, 1,58,00,000 भन्दा बढी रकम पारिश्रमिक दिन बाँकी। 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको ज्यान गयो, 104 जना नयाँ संक्रमित थपिए। र प्रशिक्षक अल्मुताइडीद्वारा राजीनामा, कार्यकालभर खुसी माया र पीडा सबै प्राप्त गरेको जिकिर। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी। समाचार अब विस्तारमा। गुल्मीमा व्यक्तिसँगको भिडन्तमा चितुवा मरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका ओडा नम्बर 6 मा आइतबार व्यक्तिसँगको भिडन्तमा चितुवा मरेको हो। कुखुराको फार्ममा पसेको चितुवा लखेट्ने क्रममा व्यक्ति र चितुवासँगको भिडन्त हुँदा चितुवा मरेको डिभिजन वन कार्यालय गुल्मीले जनाएको छ। रेसुङ्गा नगरपालिका ओडा नम्बर 6 का 30 वर्षीय यमबहादुर कुँवरको फार्ममा आइतबार बिहान चितुवा पसेको थियो। आफू दैनिकी कामका लागि कुखुरा फार्ममा जाँदा चितुवाले कुखुरा मारिरहेको देखेको कुँवरले बताउनुभयो। आफू बाँच्न खोज्दा चितुवालाई क्षति पुगेको उहाँले बताउनु भएको छ। आफू र चितुवा बीचको लडाई 10 मिनटसम्म चलेको उहाँले बताउनुभयो। हात हतियार प्रयोग बिना उनीहरूको लडाई भएको थियो। यता डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाका अनुसार अहिले चितुवाको घटनास्थलको मुचुल्का तयार गरी चितुवाको व्यवस्थापन गरिएको छ। उहाँले कार्यालय परिसरमै चितुवाको व्यवस्थापन गरिएको र मृत चितुवामा कुनै प्रकारको हात हतियार प्रयोग भएको नपाइएकोले परिसरमै व्यवस्थापन गरिने बताउनुभयो। घाइते कुँवरको गुल्मी अस्पतालमा उपचारपछि डिस्चार्ज भएको छ। चितुवाले कुखुरा फार्ममा रहेका 61 वटा कुखुरा मारेको थियो। रेसुङ्गा बहुमुखी क्याम्पसले कर्मचारी र प्राध्यापक गरी 9 जनालाई अनिवार्य अवकाश दिएको छ। शनिबार बसेको सञ्चालक समितिको बैठकले 2 जना कर्मचारी र 7 जना प्राध्यापकलाई अवकाश दिएको हो। क्याम्पस चरम आर्थिक संकटमा परेपछि गत साउन 30 गते आर्थिक संकटकाल घोषणा भएको थियो। त्यसपछि भदौ 12 गते एक सूचना गर्दै स्वैच्छिक अवकाश लिन चाहेमा आश्रय पत्र दिन सञ्चालक समितिले आह्वान गरेको थियो, जसमा 13 जनाले स्वैच्छिक अवकाश लिन चाहेका थिए। तर सञ्चालक समितिको बैठकले 9 जनालाई मात्र अवकाश दिएको हो। समितिले सहप्राध्यापक चन्द्रकान्त पन्थी, उपप्राध्यापक ढुण्डीराज पोखरेल, अशोक कुमार पाण्डे, विष्णुकान्त पन्थी, लक्ष्मण रिजाल, पदम प्रसाद पाण्डे र गोविन्द गौतमलाई अवकाश दिएको छ। त्यस्तै कर्मचारी मध्ये स्टोरमा कार्यरत पिताम्बर मरासिनी र लाइब्रेरियन लोकनाथ गौतमलाई पनि अवकाश दिएको छ। अवकाश पाएका मध्ये उपप्राध्यापक रिजाल पाण्डे र गौतमले भने स्वैच्छिक अवकाश लिन चाहनु भएको थिएन। त्रिभुवन विश्वविद्यालयको नियम अनुसार 10 जना भन्दा कम विद्यार्थी भएमा कक्षा चलाउन नपाइने भएकोले विद्यार्थी संख्या कम भएका कक्षाका प्राध्यापकलाई अवकाश दिए को सञ्चालक समिति अध्यक्ष श्री प्रसाद भलामीले बताउनुभयो। अवकाश दिएका प्राध्यापक र कर्मचारीको उपदान र उपचार कोष बापतको रकम करिब 2.25 करोड भन्दा धेरै छ। उक्त रकम यसै आर्थिक वर्षको असार मसान्तसम्म किताबन्दीमा उपलब्ध गराइने निर्णय गरिएको छ। समितिले क्याम्पसका प्राध्यापक र कर्मचारीलाई कुनै पनि संघ संस्थाको प्रमुख र पदाधिकारीमा बस्न नपाउने समेत निर्णय गरेको छ। क्याम्पसले गत पौषदेखि हालसम्म कर्मचारी र प्राध्यापकलाई पारिश्रमिक बापतको 1,58,00,000 भन्दा बढी रकम दिन सकेको छैन। गुल्मीको मालिका गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको पुष्टि भएको छ।
जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जिल्लाभरका पालिका मध्ये मालिका गाउँपालिका उत्कृष्ट घोषणा गर्दै सम्मान पत्र प्रदान गरेको छ। पालिकाले स्वास्थ्य क्षेत्रमा गरेका गतिविधिको आधारमा मूल्याङ्कन गर्दा मालिका गाउँपालिका प्रथम, छत्रकोट गाउँपालिका द्वितीय र मुसिकोट नगरपालिका तृतीय भएको स्वास्थ्य कार्यालय गुल्मीका स्वास्थ्य निरीक्षक बोम अरियालले जानकारी दिनुभयो। दुई दिनसम्म जिल्लाको सत्यौती गाउँपालिका आठ भार्सेमा चलेको समीक्षा गोष्ठीमा पालिकाको कार्य प्रगतिको बारेमा समीक्षा समेत गरिएको थियो। एकीकृत समाजवादी पार्टी गुल्मीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि गुल्मी क्षेत्र नम्बर 2 पार्टीका केन्द्रीय सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई सिफारिस गरेको छ। समाजवादीको शनिबार सदरमुकाम तम्घासमा सम्पन्न बैठकले सर्वसम्मत झाँक्रीलाई संघीय निर्वाचनको क्षेत्रको उम्मेद्वारको रूपमा सिफारिस गरेको पार्टीका लुम्बिनी प्रदेश कमिटी सदस्य राममल्ल ठकुरीले जानकारी दिनुभयो। बैठकले पार्टीका संस्थापक अध्यक्ष श्री राम महतलाई पुनः जिल्ला अध्यक्षको जिम्मेवारी दिएको छ। पार्टी अध्यक्ष नरेश भण्डारी एमालेमै फर्केपछि एकीकृत समाजवादीले महतलाई अध्यक्षको जिम्मेवारी दिएको हो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका साथ बेतुखर्क तम्घास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 ज्यान गएको छ। यो सहित नेपालमा कोरोनाबाट हालसम्म ज्यान गुमाउनेको संख्या 12,014 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,587 जनाको नमुना परीक्षण गर्दा 104 जनामा कोरोना पुष्टि भएको छ। यही अवधिमा 201 जना निको भएका छन्। सक्रिय संक्रमितको संख्या 2,316 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा 8,412 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले पदबाट राजीनामा दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेर अल्मुताइरीले आफूले कार्यकाल सम्हालेको 525 दिनपछि राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आफ्नो कार्यकालमा खुशी, माया, दुःख र पीडा सबै प्राप्त गरेको पनि जनाउनु भएको छ। कहिले इन्फा त कहिले खेलाडीसँगको विवादका कारण पछिल्लो समय उहाँ नेपालमा हुनुहुन्थेन। अल्मुताइरीको प्रशिक्षणमा नेपाल साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनल पुगेको थियो। हामी समाचारको अन्त्यमा छौ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा चितुवा र युवाको भिडन्त, चितुवाको मृत्यु, युवा घाइते। रेसुङ्गा क्याम्पसका 9 कर्मचारी र प्राध्यापकलाई अनिवार्य अवकाश, 1,58,00,000 भन्दा बढी रकम पारिश्रमिक दिन बाँकी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 ज्यान गयो। 104 जना नयाँ संक्रमित थपिए। र प्रशिक्षक अल्मुताइरीद्वारा राजीनामा, कार्यकालभर खुशी, माया र पीडा सबै प्राप्त गरेको जिकिर। अहिलेलाई विन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।